नमस्कार। यो च्यानल हेर्नुहुने सबैलाई मैले हार्दिक स्वागत गर्दछु। आजको विषयमा मैले एउटा निकै जल्दो बोल्दो अथवा चाहिँ निकै चर्किरहेको एउटा मुद्दा, अन्तर्राष्ट्रिय मुद्दाको विषयमा अब के विषय उठान गर्न खोजिरहेको छु। अहिले रुस र पश्चिमा शक्तिहरूको बीचमा जो अन्तर्विरोध हो, जो तनाव हो अथवा जो चाहिँ एउटा द्वन्द्वको वातावरण हो, एकदमै चर्केर गएको छ र रुसले सुरक्षा सम्झौताको लागि नेटो र अमेरिका समक्ष दुईवटा प्रस्ताव, अलग अलग प्रस्तावहरू पठाएको लगभग 1 महिना पुग्दैछ अब, तर त्यसमा सहमति भएको छैन। यसको निम्ति दुई पटक वार्ताहरू भए, कुनै पनि निष्कर्ष निस्केको छैन। अब एकथरी मान्छेहरूको आकलन के छ भन्छ भने युरोप फेरि अर्को तेस्रो महायुद्धको एउटा केन्द्रबिन्दु बन्दैछ भन्ने आकलन धेरै मान्छेहरूले गरेका छन् र मलाई लाग्छ यसको सम्भावना एकदम प्रबल छ र अब युद्ध भड्कियो भने त्यो युरोपमै तपाईको भड्किन्छ भन्ने चाहिँ मलाई पनि चाहिँ लाग्छ। अब यसको कारण के हो, हामी अब अलिकति गहिरिएर यसमा ध्यान दिने एकदमै जरुरी देखिएको छ, किन त्यसको असर हामीलाई पनि पर्छ र नेपालको सङ्कट पनि त्यही विश्वको जो एउटा ध्रुवीकरण हो अथवा विश्वको जो समग्र चाहिँ परिवेश हो त्यसको एउटा कडी, एउटा अंशका रूपमा यहाँ यो समस्या देखा परेको हुनाले निश्चित रूपमा यो ध्रुवीकरणले नेपालमा असर पार्छ भन्ने कुरामा कुनै विवाद भएन। अब अलिकति मैले यो अहिलेको बढ्दो सङ्कट चीनसँग त पश्चिमाहरूको थिँदै थियो, अहिले मुखर रूपमा त्योभन्दा बढी चाहिँ रुससँग चाहिँ अन्तर्विरोध चर्किएको देखिन्छ र अब यो स्थिति कसरी आयो 30 वर्षकै अवधिमा भन्ने कुरा बडो चाहिँ रोचक छ र यो इतिहासलाई हामीले अलिकति राम्ररी हेर्न कोसिस गर्यौं भने यो हत्या, हिंसा र चाहिँ अशान्तिको जड के हो भन्ने कुरोको एउटा निष्कर्षसम्म पुग्न हामीलाई मद्दत हुन्छ। जस्तो म तपाईहरुलाई 30 वर्ष अगाडि फर्काउन चाहन्छु। सन् 1989 मा बर्लिन पर्खाल ढल्यो, पहिलो सुरु भयो सोभियत युनियनको विघटनको एउटा चाहिँ रेलसल त्यहाँबाट सुरु भयो। बर्लिन पर्खाल ढल्यो र पूर्व र पश्चिम जर्मनी एक भए, जर्मनको एकीकरण भयो। त्यसपछि 1991 बाट सोभियत युनियनको विघटन हुन सुरु भयो र सोभियत युनियन तपाईको लगभग 15 टुक्रामा विभाजित भयो हैन। त्यसका 15वटा जो राज्यहरू थिए अलग अलग, ती सबै चाहिँ तपाईको स्वतन्त्र भए रुस सहित। अब त्यसपछि विश्वको एउटा वातावरण कस्तो बन्यो भन्छ भने लगभग चाहिँ अमेरिकी नेतृत्वको पश्चिमा शक्तिहरूको एकलौटी एकाधिकार हैन। अब उसको कुनै प्रतिद्वन्दी नै विश्वमा भएन हैन। जस्तो चाहिँ अमेरिकाको प्रतिद्वन्दी भएन, युरोपियनको प्रतिद्वन्दी भएन, रुस सोभियत संघ विघटन भइसकेको थियो। अब चीन आज हामीले जुन अवस्थामा देखिरहेका रूपमा त्यसको कुनै चाहिँ सम्भावना लक्षण देखिँदैन थियो। तर हामीले एउटा के कुरा सोच्न जरुरी छ भन्छ भने हिजो सोभियत युनियनको विघटनभन्दा अगाडि एउटा सोभियत ब्लक थियो, विशाल ब्लक थियो, बलियो ब्लक थियो र अब त्यो ब्लकको पनि वार्सा नाम गरिएका सैन्य गठबन्धन थियो। जसरी अहिले पश्चिमाहरूको नेटो छ, अब त्यो नेटो बनाएपछि सोभियत युनियनको पहलमा चाहिँ तपाईको वार्सा नामको एउटा सैन्य संगठन बनेको थियो। सोभियत युनियनको विघटनसँगै त्यसको पनि विघटन भयो। अब अर्को पक्ष पूर्ण रूपमा विघटन भइसकेपछि नेटो नरहनु पर्ने हो। सामान्यतः सोच्दाखेरि, सामान्य हेर्दाखेरि नेटो नरहनु पर्ने हो र विश्व पुरै चाहिँ तपाईको शान्त र स्थिर हुनुपर्ने हो, हत्या हिंसाबाट मुक्त हुनुपर्ने हो। किन भन्छ भने कुनै पनि प्रतिपक्षीहरू थिएनन्, कुनै पनि त्यस्तो खालको लडाईँ थिएन। तर यसको विपरीत हामी के देख्छौं, तपाईको अनौठो किसिमले एउटा विश्वको प्रवृत्ति कस्तो देख्छौं भन्छ भने बरु सोभियत युनियनको अस्तित्वसम्म शान्त रहेको दुनिया हैन, एउटा द्वन्द्व र हिंसाबाट तुलनात्मक रूपमा अलिकति चाहिँ तपाईको मुक्त रहेको दुनिया जब सोभियत युनियनको विघटन भयो र पश्चिमाहरूको एकाधिकार विश्वमा सुरु भयो, त्यसपछि हत्या, हिंसा र आक्रमणका तपाईको घटनाहरू एकदमै तीव्र भएर गए हैन। अब जबकि उनीहरूको प्रतिपक्षी नै कोही पनि छैन, उनको मुकाबला गर्ने, उनीहरूलाई पश्चिमाहरूलाई चुनौती दिने शक्ति कोही पनि छैन, तर पनि विश्वमा चाहिँ हत्या, हिंसा र आक्रमणका घटनाहरू निकै तीव्र भएर गए। अब पश्चिमाहरूले नेटो पनि विघटन गरेनन्, जबकि सोभियत संघको विघटन भइसकेपछि त्यसको आवश्यकता थिएन। हिजो त वार्साको एउटा वार्सा संघको प्रतिद्वन्दिताका निम्ति अब नेटोको एउटा औचित्य देखाउन सकिन्थ्यो, तर सोभियत युनियनको विघटनपछि त्यसको औचित्य पनि थिएन। तर पश्चिमाहरूले न त नेटोको विघटन गरे, न चाहिँ तपाईको हत्या र हिंसा विश्वमा रोकियो। लगत्तै सोभियत युनियनको तपाईको विघटनको लगत्तै अब त्यसैको मुखबाट सुरु भएको, जस्तो इराक खाडी युद्ध भन्छौँ हामीले,
इराकमाथि जो आक्रमण गरे पश्चिमाहरूले अमेरिकनहरूले त्यहाँदेखि सुरु भयो अनि 93 मा चाहिँ के अरे चाहिँ 90 मा इराक युद्ध भयो। त्यहाँदेखि सुरु हुँदै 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 बढ्दै बढ्दै गएर 2001 मा आउँदाखेरि अफगानिस्तान, त्यसपछि तपाईको फेरि इराक, अनि त्यही लिबिया, त्यसपछि सिरिया हुँदै चाहिँ तपाईको विश्वभरि उनीहरूले आक्रमण बढाउँदै लगे। आक्रमण पनि बढाउँदै लगे, त्यति मात्रै सीमित भएन उनीहरूले। अब पश्चिमाहरूको के देख्यो भन्छ भने जो हिजोका प्रतिद्वन्दी थिए अथवा जसको फेरि पुनरोदय हुने अथवा चाहिँ जसको उदय हुने सम्भावना छ, ती सबैलाई समाप्त पार्ने एउटा रणनीतिमा उनीहरू अगाडि बढे र उनले के गरे भन्छ भने टुक्रिसकेको सोभियत युनियनको एउटा हिस्सा रुसलाई घेराबन्दी गर्नको निम्ति त्यसबाट अलग भएका जति पनि गणराज्यहरू छन् तिनको वरिपरि नेटोको सेना चाहिँ विस्तार गर्न थाले। तिनलाई नेटोमा सामेल गर्ने, त्यसपछि नेटोको सेना विस्तार गर्ने। जस्तो युगोस्लाभियालाई चाहिँ उनीहरूले चाहिँ 4-5 टुक्रामा विभाजित गरे, त्यसपछि केही टुक्राहरूमा लगेर चाहिँ केही देशहरूमा लगेर उनीहरूले नेटो सैनिक राखे, उनलाई नेटोमा सामेल गरे। अब यो प्रक्रिया बढ्दै बढ्दै जाने क्रममा अहिले के भयो भन्छ भने उनीहरूले युक्रेन र जर्जियालाई, जो सोभियत युनियनबाट अलग भएका राज्यहरू हुन्, युक्रेन र जर्जियालाई नेटोको सदस्य बनाएर रसियाको सिमानामा चाहिँ नेटो सेना राख्ने जब चाहिँ योजना अगाडि उनीहरूले बढाए, त्यसपछि तपाईको विश्वको माहौल एकदमै तनावको दिशामा अगाडि बढ्यो। र यो भन्दा अगाडि यसको निम्ति एउटा वातावरण बनाउन पश्चिमाहरूले के गरे भन्छ भने जो हामीले क्रिमियाको घटना भन्छौं यो 2014 मा, त्यहाँ चाहिँ राष्ट्रपति जो जितेका थिए, रुसी भाषी जो राष्ट्रपति जितेका थिए, उनीबाट आफ्नो काम नहुने देखेपछि अथवा चाहिँ युक्रेनलाई नेटोमा सामेल गर्ने र रुसको सिमानामा अब पश्चिमा सेना लगेर चाहिँ राख्ने जो उद्देश्य हो त्यो पूरा नहुने देखिसकेपछि उनले 14 मा चाहिँ तपाईको एउटा कू गराए अथवा चाहिँ एउटा सडक विद्रोह गराए र निर्वाचित भएको राष्ट्रपतिलाई अपदस्थ गरे। त्यहीबाट चाहिँ युक्रेन सङ्कट सुरु भयो र त्यही घटनापछि नै तपाईको त्यहाँ विद्रोह सुरु भयो हैन। त्यो कूका विरुद्धमा विद्रोह सुरु भयो र क्रिमिया आखिर चाहिँ तपाईको रुसको भूभागको रूपमा चाहिँ तपाईको रुसले चाहिँ तपाईको गाभ्यो, जनमतसंग्रहपछि गाभ्यो। अब यिनीहरू किन यसो गरिरहन्छन्? जस्तो पश्चिमाहरू किन यसो सधैँभरि गरिरहन्छन्? किन चाहिँ उनी शान्तिको पक्षमा जाँदैनन्? किन उनी स्थिरताको पक्षमा जाँदैनन्? यो एउटा पाटो चाहिँ हामीले चाहिँ अब रुसको सन्दर्भमा देख्यौं र यो भन्दा अगाडि चाहिँ सारै चर्चाको विषय चीनसँगको उनको चाहिँ तपाईको द्वन्द्व थियो, चीनसँगको एउटा तनाव थियो। अब चीनलाई घेराबन्दी गर्न भनेर उनले इन्डो पेसिफिकको एउटा कन्सेप्ट विकास गरे, इन्डो पेसिफिक रणनीति भनेर अगाडि आए। उनीहरूले हङकङलाई टुक्राउन, त्यहाँ चाहिँ कू गराउनको निम्ति चाहिँ ठुलो कोसिस गरे हैन। 1 वर्ष अगाडि ठुलो, 1.5 वर्ष अगाडि ठुलो कोसिस गरे। ताइवानमा त्यस्तै गरिरहेका छन्। मलाई लाग्छ तपाईहरु सबैले पनि बुझ्नु भएको छ, अफगानिस्तानबाट चाहिँ तपाईको अब के रे उइगुरहरूलाई चाहिँ उठाउनको निम्ति अथवा सिन्जियानमा विद्रोह गराउनको निम्ति पनि 20 वर्षसम्म अमेरिकाले प्रयत्न नगरेको होइन। अब इन्डियालाई जुधाउनु पनि त्यस्तै गर्यो र अब नेपालको भूराजनीति भित्रबाट पनि जो एमसीसी भन्ने एउटा परियोजना उसले ल्याएको छ, त्यसको चाहिँ तपाईको मुख्य मिसन नै चाहिँ तपाईको चीनमा अस्थिरता फैलाउने र तिब्बत विभाजन गर्ने नै हो। यो सबै घटनाक्रमले देखाइसकेको छ। तर पश्चिमाहरूलाई शान्ति किन मन पर्दैन हैन? एउटा गजबको प्रश्न हैन। उनको एकलौटी भएको बेला पनि विश्व शान्त रहन्न, उनको प्रतिद्वन्दी चाहिँ निस्किसकेपछि पनि विश्व शान्त रहन्न। यसले के बुझाउँछ भन्छ भने पश्चिमी सभ्यता अशान्ति, युद्ध, द्वन्द्व, हिंसा र निषेधमा आधारित सभ्यता हो। त्यसै कारणले अब त्यो चाहिँ तपाईको एउटा रक्तपातको मुहान हो, त्यो विध्वंसको चाहिँ तपाईको मुहान हो, स्रोत हो। अब युक्रेनको यो घटनापछि जब रुस चाहिँ सतर्क भयो, जस्तो युक्रेनलाई नेटोमा सामेल गरेर अब त्यहाँ चाहिँ पश्चिमा सेना आउने चाहिँ तपाईको वातावरण जब देखिन थाल्यो, त्यसपछि तनाव बढ्दै जाने क्रममा अब रुसले चाहिँ गएको डिसेम्बर 17 मा नेटोलाई एउटा पत्र र अमेरिकालाई अर्को पत्र पठायो केही शर्त सहित। ती शर्त कस्ता छन् हुन्छ भने कुनै पनि देशले एकअर्काको सिमानाको नजिक सेना तैनात नगर्ने, एकअर्काको सुरक्षामाथि चुनौती नदिने, अथवा पूर्वी युरोपीय जो देशहरू जो सोभियत युनियनबाट चाहिँ तपाईको अलग्गिएका थिए त्यहाँ चाहिँ नेटोको विस्तार गर्न नपाइने र सबैको सुरक्षाको ग्यारेन्टी सबैले लिनुपर्ने आदि लगायत केही शर्तहरू राखिकन रुसले चाहिँ 2टा पत्र पठायो। त्यसको निम्ति चाहिँ 2-3 चरण वार्ताहरू पनि भए, तर त्यसमा कुनै सहमति निस्किएको छैन। निस्कने सम्भावना पनि छैन। निस्कने सम्भावना किन छैन भन्छ भने पश्चिमाहरूको जो
नियत हो, जुन उद्देश्य हो, त्यो कतै पनि शान्ति र मेलमिलापको चाहिँ तपाईँको छैन। त्यसकारणले त्यसमा कतै सहमति हुने सम्भावना मैले चाहिँ तपाईँको देख्दैन। अब त्यसो भए हुने के त, हैन? हुन्छ के त भन्दाखेरि मलाई के लाग्छ भन्छ भने अब विश्व बिस्तारै बिस्तारै एउटा युद्धको बाटोतिर गयो र मलाई लाग्छ इतिहासका अनुभवबाट हेर्दाखेरि पनि हामी के बुझ्छौँ हुन्छ भने पश्चिमा पुँजीवाद, जसलाई हामीले अब एउटा एकाधिकारवादी पुँजीवाद, जसलाई हामीले साम्राज्यवाद भनिरहेका छौँ, त्यो युद्धको मुहान हो। किन त्यो विचारधारा र त्यो चाहिँ तपाईँको एउटा सिद्धान्त लुटमा आधारित, अर्कालाई लुट्ने र कमजोरहरूलाई समाप्त पारेर आफू मोटाउने भन्ने एउटा सैद्धान्तिक सोचमा भएको विचार हो। त्यस कारणले त्यसले विश्वमा शान्ति कहिले पनि ल्याउँदैन, त्यसले विश्वमा मेलमिलाप कहिले पनि आउन दिँदैन। अब समस्या यही हो। अब त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ अब हुन्छ के त भन्ने एउटा डरलाग्दो स्थिति आइरहेको छ। एकातिर चीनसँग त्यस्तै समस्या बढिरहेको छ, अर्कोतिर रुससँग चाहिँ त्योभन्दा बढी चाहिँ समस्या चर्केर गएको छ। अब यो स्थितिमा जस्तो एउटा के सम्भावना मैले देख्दैन भने हिजो पश्चिमाहरूले, विशेष गरिकन अमेरिकनहरूले अर्कालाई लडाएर र युद्धबाट आफू सुरक्षित रहेर, आफू बचेर अथवा धेरै टाढा रहेर जुन फाइदा उठाए र त्यही फाइदा उठाएर उनीहरू विश्वको चाहिँ तपाईँको सबभन्दा ठुलो महाशक्ति बन्न सफल भए, मलाई लाग्छ अब त्यो सम्भावना छैन, हैन? र अमेरिकाका अगाडिको अहिले चुनौती के हो भन्छ भने अहिले यस्तो खालको मिसाइलहरू तपाईँको बनेको छ जो अन्तरिक्षबाट हान्न सकिन्छ र जमिनबाट पनि सिधै अमेरिकालाई निशाना बनाउन सकिन्छ, जुन चाहिँ प्रविधि दोस्रो विश्वयुद्धसम्म चाहिँ विश्वमा थिएन। त्यसै कारणले अमेरिकाले पहिलो र दोस्रो विश्वयुद्धमा विशेष गरिकन अरू देशलाई लडायो र आफूले चाहिँ सहयोगी जस्तो भूमिका खेल्यो। उसलाई क्षति केही पनि भएन, ऊ धेरै टाढा थियो। एउटा दोस्रो विश्वयुद्धमा जापानले जो पर्ल हार्बरमाथि चाहिँ हवाई आक्रमण गर्यो, त्यो बाहेक अमेरिकाले कुनै पनि मुख्य भूमिमा कुनै पनि क्षति बेहोर्नु परेको इतिहास छैन। तर अहिले त्यो परिस्थिति छैन। अहिले के छ भन्छ भने जस्तो पुटिनले भने रसियाले आधिकारिक रूपमा के भनेको छ भन्छ भने यदि युक्रेनको नाममा पश्चिमाहरूले यो दादागिरी अगाडि बढाए र युक्रेनसँग चाहिँ तपाईँको मुठभेड हुने स्थिति आयो भने हाम्रो निशाना युक्रेन होइन, अब सिधै अमेरिका हुन्छ। रसियनहरूले स्पष्ट रूपमा भनिदिइसकेका छन्। किन भन्छ भने अब जस्तो चिनिया र रसियनहरू त्यो मात्र होइन, चाहे उत्तर कोरिया होस् चाहे इरान होस्, कुनै पनि देश अब सानातिना अरू वरिपरिका देशसँग चाहिँ जुझाएर त्यहाँ अल्मलिने चाहिँ तपाईँको सोचमा छैनन्। त्यो चाहिँ पक्षमा उनीहरू देखिँदैनन्। उनीहरूले सिधै अमेरिकालाई निशाना बनाउने कुरा गरिरहेका छन्। अमेरिका त्यहाँ डराइरहेको छ अहिले, होइन? जस्तो उत्तर कोरियामा भर्खरै उत्तर कोरियाले धमाधम चाहिँ मलाई लाग्छ यो चाहिँ 2 हप्ताभित्रमा 4वटा मिसाइल, हाइपरसोनिक मिसाइल 4वटा प्रयोग गर्यो, जसले चाहिँ परमाणु बम पनि चाहिँ बोकेर लग्न सक्छ भन्ने चाहिँ बाहिर चाहिँ केही सूचनाहरू आएका छन्। अब त्यसबाट अत्तालिएर अस्ति मात्रै अमेरिकाले एउटा चाहिँ गुआम, जो चाहिँ तपाईँको यो प्रशान्त क्षेत्रको दक्षिणी भागमा उसको एउटा सैन्य क्याम्प छ गुआम, अब त्यहाँ चाहिँ परमाणु पनडुब्बी चाहिँ तपाईँको पठाएको छ अहिले भर्खरै अमेरिकाले। ऊ त्रस्त छ, हैन? कतिखेर आफूमाथि आक्रमण हुन्छ र कहिले आक्रमण गर्छ भन्ने कुरा ऊ त्रस्त छ। अब त्यसको निम्ति उत्तर कोरिया पनि सक्षम छ, इरान पनि सक्षम छ, चीन पनि सक्षम छ, रुस पनि सक्षम छ, मलाई लाग्छ यस्ता अरू देश पनि सक्षम छन्, अरू केही देशहरू पनि सक्षम छन्। त्यसकारणले गर्दाखेरि अब दुईटा सम्भावनाको विषयमा हामीले बुझ्नुपर्छ र हाम्रो भूमिका के हुने भन्ने कुरामा पनि हामीले सोच्नुपर्छ। एउटा सम्भावना के हो भन्छ भने यदि युद्ध भयो साँच्चीकै युद्ध भयो भने मलाई कुनै पनि महाशक्ति अब चाहिँ जोगिँदैन। जो 2टा विश्वयुद्धमा हामीले देख्यौँ उनीहरूको तपाईँको बचाउको कुनै पनि सम्भावना छैन, उनीहरूको समेत अब विनाश हुन्छ र विश्व एकपटक फेरि एकदमै प्रारम्भिक अवस्थाबाट उठ्नुपर्ने अवस्थामा विश्व फर्किन्छ, हैन? जस्तो चाहिँ भएको सबै चाहिँ तपाईँको नष्ट भइकन मान्छे एकदम सुरुवाती अवस्थाबाट फेरि अगाडि बढ्नुपर्ने स्थिति आउँछ र त्यसको असर चाहिँ तपाईँको सयौं वर्षसम्म चाहिँ पृथ्वीमा रहन्छ। र दोस्रो एउटा बाटो के हो भन्छ भने दोस्रो बाटो यदि यो विनाशलाई स्वीकार्न सक्ने इच्छा शक्ति अथवा चाहिँ यो सर्वनाशलाई तपाईँको बेहोर्ने तपाईँको आँट
पश्चिमाहरूमा चाहिँ आएन, अमेरिकनहरूमा विशेष गरी आएन भने मलाई लाग्छ पश्चिम दुनियाँको चाहिँ पतनलाई अब कसैले रोक्न सक्ने सम्भावना छैन। त्यसको जो वर्चस्व, जो आधुनिक कालपछि पश्चिमाहरूको जो वर्चस्व विश्वमा भयो, त्यो सदाको निम्ति अन्त्य हुने चाहिँ तपाईँको सम्भावना एकदम प्रबल भएर गएको छ। र मैले यो सम्भावना देख्छु। होला क्षेत्रीय स्तरका सानातिना युद्धहरू त उनीहरू भट्काउलान्, तर उनीहरू आफै युद्धमा आउने जोखिम बोल्न सक्ने अवस्था मैले चाहिँ तपाईँको देख्दिनँ होइन, त्यो सम्भावना मैले देख्दिनँ। अब त्यसो नभएपछि पश्चिमाहरूको पतन, किन उनले आत्मसमर्पण गर्नुको कुनै पनि विकल्प छैन। किन भन्छ भने अब गएको चाहिँ 2 दशक यताको विश्वको ट्रेन्ड, एउटा विकासको प्रवृत्ति हेर्नु हो भने आर्थिक, सामरिक, प्राविधिक सबै मोर्चाहरूमा उनीहरू लगातार पछाडि परिरहेका छन् र सबै तनावपूर्ण घटनाहरूमा, द्वन्द्वका सबै घटनाहरूमा उनको पराजय हुँदै गएको छ। अहिलेसम्म उनीहरूको हात माथि परेको मैले एउटा घटना पनि देख्दैन। गएको 2 दशक यता त नभनौँ, विशेष गरिकन 2014 पछि क्रिमियाको घटनापछि पश्चिमाहरूको हात माथि परेको एउटा घटना पनि मैले देख्दिनँ। अब यस्तो अवस्थामा हामीले कसरी हेर्ने यो घटनालाई, ध्रुवीकरणलाई भन्ने प्रश्न पनि धेरै महत्त्वपूर्ण छ। मैले चाहिँ यसमा 2टा कुराहरू चाहिँ जोड दिन चाहन्छु। पहिलो कुरो त हामीले हेर्ने भनेको न्याय र अन्याय हो होइन। हामीले हेर्ने एउटा आधार भनेको, एउटा कारण भनेको न्याय र अन्याय हो। यो कोणबाट हेर्दाखेरि पश्चिमाहरूप्रति हामीले सहानुभूति राख्नुपर्ने कुनै पनि कारण मैले देख्दिनँ। मैले अघि नै पनि भने, अब हिजो 1990 सम्म त शीत युद्धको अवस्था थियो, एउटा सोभियत ब्लक थियो, बलियो सोभियत ब्लक थियो र ल पश्चिमा जगत पनि आफ्नो शक्ति चाहिँ सैन्य शक्ति सुदृढ गरेर बस्यो। त्यसपछि त्यो शक्ति किन आवश्यक भयो र त्यसपछि चाहिँ उसको प्रतिद्वन्दी नै नरहेको अवस्थामा उसले खाडीमा चाहिँ श्रृङ्खलाबद्ध रूपमा आक्रमण किन गर्नु पर्यो, उसले चाहिँ तपाईँको अफगानिस्तानमा आक्रमण किन गर्नु पर्यो, अनि चाहिँ सामान्य आफ्नो जीवन चलाइरहेको चीनलाई घेर्ने नाममा होइन चौतर्फी उसले त्यो चाहिँ तपाईँको वित्तण्डा किन मचाउनु पर्यो होइन। अर्काको देशको मामिलामा कहिले हङकङ, कहिले ताइवान, कहिले सिन्जियान, कहिले तिब्बत, यस्ता चिजमा चाहिँ उसले हात किन हाल्नु पर्यो। धेरै प्रश्नहरू हामीले सोच्नुपर्ने। किन भन्छ भने उनीहरू एउटा असभ्य मान्छेहरू हुन्। उनको सभ्यता नै यस्तो बर्बरताबाट अगाडि बढेको छ, विकास भएको छ कि अब तपाईँको इसाई सभ्यता, जसलाई हामी पश्चिमी सभ्यता भन्छौँ, त्यो सारतः इसाई सभ्यता हो। अब यसको कुनै चाहिँ तपाईँको धार्मिक इतिहास छैन। धार्मिक इतिहास भनेको व्यक्तिगत रूपमा धर्म कर्मको संस्कार भएको कुनै इतिहास छैन। उनीहरूले जुन बेला चाहिँ तपाईँको उनीहरू चाहिँ विश्वका बाहिर ठाउँमा फैले र क्रिस्चियनिटी तपाईँको उदायो, त्यहाँ भएका सबै धार्मिक सभ्यता र संस्कारहरूलाई, संस्कृतिहरूलाई बलपूर्वक दमन गरेर करोडौँ मान्छेहरू उठेर एकैपटक एउटा सम्प्रदायको रूपमा उदाएको जमात हो त्यो। त्यसकारणले गर्दाखेरि उनीहरूमा मानवता, नैतिकता, अब शान्ति अथवा मेलमिलाप, सहकार्य भन्ने कुरा केही पनि तपाईँको देखिँदैन र अहिले संसारको सबभन्दा ठुलो समस्या यही हो। त्यसकारणले गर्दाखेरि उनीहरूले चाहिँ आफ्नो प्रतिद्वन्दी नै नभएको बेलादेखि नै जसरी विश्वमा अशान्ति फैलाइरहेका छन् र अहिलेको कुरा गर्नुहुन्छ, आजका दिनको कुरा गर्नुहुन्छ भने अमेरिका र त्यसको नेतृत्वको जो नेटो छ नि, त्यसको उपस्थिति विश्वका 150 भन्दा देशमा छ र त्यसमा चाहिँ तपाईँको प्राविधिक रूपमा काम गर्न गएका, सैनिक क्याम्पहरू राखेका अथवा अरू कुनै बहानामा अमेरिकन सैनिकहरू चाहिँ तपाईँको जति ठाउँमा गएका छन् तिनी ठाउँहरूको सङ्ख्या गणना गर्दा 900 भन्दा बढी पार गरेको छ। 900 भन्दा बढी ठाउँमा उनीहरूको उपस्थिति छ, कुनै न कुनै प्रकारको उपस्थिति छ भनेपछि यो सबै आवश्यक के को निम्ति हैन। यो एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न हो। किन भन्छ भने उनीहरू शान्ति चाहन्छन् एउटा कुरा, दोस्रो कुरो उनीहरूले संसारलाई गुलाम बनाउन चाहन्छन्। सबैलाई चाहिँ बन्दुक र हतियारको बलमा चाहिँ तपाईँको सबैलाई चाहिँ गुलाम बनाउन उनीहरू चाहन्छन्। अब यो कारणले फेरि विश्व चाहिँ अर्को महायुद्धमा जाने खतरा एकदमै टटकारो भएर आइसकेको छ। हामीले यसको निन्दा गर्नै पर्छ, किनभने हामी पनि यसको शिकार हुन्छौँ। यसले प्रोत्साहन पायो भने हामी यसको शिकार हुन्छौँ। अब दोस्रो कारण मैले के देख्छु भन्छ भने अब अहिलेको ध्रुवीकरण कुनै देश र देशका बीचको ध्रुवीकरण होइन, यो आर्थिक क्षेत्रको मात्र पनि ध्रुवीकरण होइन, यो राजनीतिक शक्तिको निम्ति मात्र पनि ध्रुवीकरण होइन, यो त्यसका साथसाथै यो सभ्यताका निम्ति भइरहेको ध्रुवीकरण पनि हो, सभ्यताको लडाईँ पनि हो। त्यसकारणले अहिलेको लडाईँ यो किताबन्दी हेर्दा कस्तो देखिन्छ भन्छ भने
पश्चिमा शक्ति र पूर्वका शक्तिहरूको बीचमा एउटा ठुलो तपाईको विभाजन आइरहेको छ हैन। र अब यो विभाजनमा हामी कहाँ उभिने भन्ने महत्त्वपूर्ण प्रश्न छ। किन भन्छ भने हामी पनि यसको शिकार भएका छौँ। जस्तो हाम्रा सभ्यता संस्कृति संस्कार सबै यिनीहरूले मासेका छन् हैन, जबरजस्ती गरेका छन्। हामीलाई चाहिँ अब एक खालको चाहिँ तपाईको अघोषित गुलाम जस्तो अवस्थामा राखिरहेका छन्। त्यसकारणले गर्दाखेरि यसको सामना गर्न र यसबाट मुक्त हुनुको निम्ति हामी चाहिँ पश्चिमा कित्ताको विरुद्धमा हामीले आवाज उठाउनै पर्छ। हामी उनको सभ्यता, उनको संस्कार, उनको प्रवृत्ति, उनको चरित्र सबैको विरुद्धमा हामी उभिनै पर्छ भन्ने मलाई लाग्छ। त्यो पूर्वको निम्ति पनि, पूर्वको उदयको निम्ति अथवा हाम्रो सभ्यता र हाम्रो ज्ञानको उदयको निम्ति पनि, हाम्रो मौलिकताको चाहिँ स्थापनाको निम्ति पनि हामी पूर्वीय शक्तिहरूको पक्षमा उभिन एकदमै जरुरी छ। मैले तेस्रो कारण, यो विश्व ध्रुवीकरणसँग जोडेको तेस्रो कारण मैले के राख्न चाहन्छु भन्छ भने स्वयं नेपालको जो भूराजनीति छ यो कोणबाट पनि हामीले यो ध्रुवीकरणलाई बुझ्न जरुरी छ। किन नेपालको यो सङ्कट जो हामीले भोगिरहेका छौँ देशको, यसको कारण इन्डिया र पश्चिमा शक्तिहरू हुन्, इन्डो पश्चिमा शक्तिहरू हुन्। नेपालको भूराजनीतिबाट फाइदा लिएर अथवा नेपालको भूराजनीतिलाई गिजोलेर उनले तिब्बतका विरुद्धमा जुन रणनीति बनाए र त्यसको साथसाथै नेपाल लुट्ने जो योजना बनाए त्यसको नतिजा हो अहिलेको सङ्कट। त्यसकारणले यो सङ्कटको सन्दर्भमा कुरा गर्दा पश्चिमा शक्ति हामीमाथि आक्रमण गर्ने आक्रमणकारी शक्तिहरू हुन्। यिनले नेपालमा धेरै घटना घटाए, 47 साल यता धेरै जघन्य चाहिँ सङ्गीन घटनाहरू घटाएका छन्। त्यसकारणले यति बेला उनीहरूलाई यहाँबाट निकाल्नको निम्ति, उनको यो अत्याचार र हस्तक्षेपलाई बन्द गर्नको निम्ति पनि हामी पश्चिम विरोधी मोर्चामा, यो ध्रुवीकरणको सन्दर्भमा, विश्वको ध्रुवीकरणको सन्दर्भमा पश्चिम विरोधी मोर्चामा, पश्चिम विरोधी मोर्चातिर हामीले आवाज उठाउनु एकदमै जरुरी छ र पूर्वीय मोर्चाको पक्षमा खडा हुन हामी जरुरी छ। हामीले यस्ता खालका अन्तर्राष्ट्रिय घटनाहरूलाई ठिक ढङ्गले बुझ्न सकेनौँ हैन, त्यसको सार कहाँ छ त्यसलाई समातेर बुझ्न सकेनौँ, त्यसको अन्तर्वस्तुलाई समात्न सकेनौँ भने हामी फस्छौँ। हामी गलत शक्तिको चाहिँ तपाईँको हातको एउटा पन्जामा फस्छौँ, हामी फेरि पनि प्रयोग हुन्छौँ र हामी अहिलेसम्म जे गोलचक्कर हामीले चाहिँ बेहोरिरहेका छौँ त्यो गोलचक्करबाट हामी बाहिर निस्कन सक्दैनौँ। त्यसकारणले यो ध्रुवीकरणलाई कसरी हेर्ने भन्ने दृष्टिकोणमा नेपालीहरूको बीचमा अलिकति गम्भीर बहस हुन आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ। आजको यस इस्युमा मेरा भनाइ यत्तिकै टुङ्ग्याउन चाहन्छु। हस्त, जय जननी।